हेलो हाई नमस्ते हजुरहरूलाई मेरो नयाँ ब्लगमा धेरै स्वागत छ। आज हजुरले यो देखिराख्नु भएको छ नि, यो बाइक हाम्रो RX बाइक 26 वर्ष पुरानो बाइक हो। आज मिस्टर हबीले चाहिँ यो बाइकको नम्बर प्लेट आफैले पेन्ट गर्नु भएको भएर मैले हजुरहरूसँग कसरी घरमा नै नम्बर प्लेट पेन्ट गर्न सकिन्छ भनेर चाहिँ यो भिडियो सो गर्दैछु। यसरी पहिला नम्बर प्लेटको नम्बरलाई चाहिँ एउटा पेपरमा चाहिँ कपी गरेर राख्ने, त्यसपछि त्यो नम्बरलाई चाहिँ एकदमै प्रपर रूपमा हजुरहरूले ब्लेड चलाउन सक्नुहुन्छ भने ब्लेडले, होइन भने सिजरले, जेले हुन्छ एकदमै प्रपरली तलमाथि नहुने गरेर चाहिँ कट दिएर त्यसको पार्ट्स निकाल्नु पर्दछ। त्यो नम्बरलाई चाहिँ निकाल्ने, हजुरहरूले कुन सेपमा हजुरहरूले नम्बरलाई लेख्न चाहनुहुन्छ त्यो अनुसारले हजुरहरूले लेख्न सक्नुहुन्छ। हामीले चाहिँ यसरी लेखेका छौँ। अब मिस्टर हबीले चाहिँ त्यसलाई एकदम मजाले काटेर त्यो निकाल्दै हुनुहुन्छ। त्यो नम्बरलाई चाहिँ हामीले नम्बर प्लेटमा कपी गर्ने हो। त्यही भएर चाहिँ एकदमै प्रपर सेपमा चाहिन्छ, हेर्न सक्नुहुनेछ। एकदम प्रपर रूपमा काट्नु भएको छ मिस्टर हबीले। उहाँलाई चाहिँ यस्तो एकदमै मनपर्छ काम गर्नको लागि। यो नम्बर प्लेटको यो प्लेटमा चाहिँ अब यो नम्बरलाई राम्रोसित फिक्स गर्नुपर्दछ। फर्स्टमा चाहिँ नम्बर प्लेटको प्लेटमा चाहिँ कुन ठाउँमा कुन नम्बर राख्ने हो त्यसलाई पोजिसन गर्नुपर्दछ फर्स्टमा। अब हाम्रो नम्बर प्लेट चाहिँ यो अनुसारले राख्दैछौँ, अब सानो माथि ठुलो तल गरेर। अब यसलाई चाहिँ एकदम कुन ठाउँदेखि कुन ठाउँमा पेस्ट गर्ने हो त्यसको लागि चाहिँ प्रपर रूपमा नसरोस्, तलमाथि नहोस्, एउटै पोजिसनमा होस् भनेर स्केलको हेल्पले चाहिँ हामीले यसलाई टक गर्दैछौँ। अब यसलाई चाहिँ मजाले कुन ठाउँदेखि कुन ठाउँमा हो भनेर चिन्ह लगाइसकेपछि चाहिँ हामीले ग्लुको हेल्पले चाहिँ, मैले फेभिक्विक युज गर्नुभएको छ मिस्टर हबीले चाहिँ। फेभिक्विकले चाहिँ अब मजाले त्यसलाई प्लेस गर्दैछौँ त्यो ठाउँबाट, पेन्ट गर्दा ननिस्कियोस्, जसले गर्दाखेरि प्रपर फिक्स होस् र पछि निकाल्न पनि सजिलो होस् भनेर चाहिँ यो नम्बरलाई चाहिँ त्यहाँ प्लेस गर्दैछौँ। सबै नम्बरहरूलाई चाहिँ मिस्टर हबीले चाहिँ ग्लु लगाएर टाँस्दै हुनुहुन्छ, जसले गर्दाखेरि यसमाथि रेड कलरको पेन्ट गर्दाखेरि डिस्प्लेस नहोस्, आफ्नो ठाउँ नछोडोस् भनेर चाहिँ यसलाई चाहिँ एकदमै राम्ररी त्यो कुन ठाउँमा प्लेस गर्ने हो त्यो चाहिँ हेरेर गम लगाएर यसलाई प्लेस गर्नुपर्दछ। अलिकति ट्रिकी छ, तर काम गर्दा एकदमै रमाइलो चाहिँ हुन्छ। आफैले आफ्नो क्रिएटिभिटी देखाउन पाउँदा एकदमै रमाइलो हुन्छ। सबै नम्बरहरूलाई चाहिँ यसरी प्लेस गरिसकेपछि चाहिँ अब यसमा चाहिँ मिस्टर हबीले ब्रस र कलर, यो चाहिँ कलर मैले देखाएँ, यो कलर चाहिँ यहाँ लगाउँदै हुनुहुन्छ। यो चाहिँ एकदम राम्रोसित केयरफुल भएर चाहिँ लगाउनु पऱ्यो। कुनै पनि ठाउँमा डार्क हुनु भएन, कुनैमा लाइट हुनु भएन, एउटै टाइपले चाहिँ सबैतिर लाग्ने हिसाबले चाहिँ पेन्ट गर्नु पऱ्यो। पेन्ट गर्दाखेरि यो नम्बरमाथि रेड कलर लागे पनि केही फरक पर्दैन। तपाईँहरूको ठाउँमा, तपाईँहरूको बाइकमा कुन कलरको नम्बर प्लेट छ त्यो हिसाबले चाहिँ हजुरहरूले पेन्ट गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ रेड बेस र नम्बर सेतो हुने भएको भएर प्राइभेटको चाहिँ हामीले यो अनुसारले पेन्ट गर्दैछौँ। मिस्टर हबीलाई चाहिँ यस्ता काम गर्न खुब मनपर्छ, मलाई एकदमै रमाइलो लाग्छ। क्रिएटिभिटी थिङ्स, होइन, अनि केही युनिक चिजहरू गर्न ट्राई गरिराख्न चाहिँ उहाँको हबी नै हो। उहाँ यस्ता काममा चाहिँ उहाँ कहिले नै पछि पर्नुहुन्न, प्रायः सधैँ नै लागिराख्नुहुन्छ। जब यो पेन्ट पुरै नम्बर प्लेटभित्र गरिसक्छौँ हामीले सबैलाई राम्रोसित, त्यसपछि यसलाई चाहिँ एकदम राम्रोसित सुकाउनु पर्ने हुन्छ। यो नसुकेसम्म चाहिँ नेक्स्ट स्टेप गर्न मिल्दैन। यसलाई चाहिँ अब हजुरहरू 20 घाम लागेको छ भने घाममा राख्न सक्नुहुनेछ। 24 आवर, 38 आवर कति लाग्छ अब त्यो हिट चाहिँ, घाम कस्तो छ अथवा हजुरहरूले ड्राई गरेको टाइम कस्तो छ। यदि हजुरहरूसँग ड्रायर छ भने अझ कम टाइममा पनि हजुरहरूले गर्न सक्नुहुनेछ। अब हामीलाई चाहिँ लगभग 1-1.5 दिन जति लागेको थियो यो सुक्नलाई। यो राम्ररी सुकिसकेपछि चाहिँ हामीले नेक्स्ट स्टेप गर्नुपर्ने हो। मिस्टर हबीलाई चाहिँ पेन्ट चलाउन एकदम मनपर्छ, उहाँलाई एकदम राम्रो पेन्ट चलाउन पनि आउँछ। उहाँ चाहिँ सानो सानो बारीकीहरूलाई पनि हेर्नुहुन्छ। ल यो नम्बर प्लेट कम्प्लिट भइसकेको छ। यो चाहिँ आफ्टर 24 आवर, 1.5 दिन भनौँ न, 1.5 दिन पछाडि चाहिँ यो राम्रोसित सुकिसकेपछि चाहिँ मिस्टर हबीले चाहिँ यसमा हामीले अघि टाँसेको, जुन हिजो हामीले टाँसेका थियौँ त्यो नम्बरहरूलाई चाहिँ निकाल्दै हुनुहुन्छ। अब यो ब्ल्याक कलरको थियो, त्यसले गर्दाखेरि अलिअलि चाहिँ
त्यसमा लागेको छ, तर यसलाई चाहिँ तिनीहरूले मेट्दाखेरि मजाले गइहाल्दछ। यो नम्बर प्लेटलाई चाहिँ सर्जिकल ब्लेडको हेल्पले चाहिँ मिस्टर रविले बिस्तारै बिस्तारै तानिराख्नु भएको छ। एकदम केयरफुल भएर माथिको रेड कलरको पेन्टलाई चाहिँ कुनै असर नगर्ने हिसाबले चाहिँ यो सबैलाई तानेर लास्ट फाइनलको लागि चाहिँ उहाँले जुन अलिअलि रहेको सेतो टाटोपाटो अलिअलि बाँकी थियो त्यसमा चाहिँ लास्ट फाइनल हुन्छ। त्यस पछाडि चाहिँ हामी फेरि यसलाई चाहिँ सुक्न दिन्छौँ। लगभग 2-4 घन्टा घाम लाग्यो भने चाहिँ 2-4 घन्टा सक्सेस भयो। त्यस पछाडि चाहिँ फिनिस भयो बनी भाइ हजुरको। तर राम्रो देखिएको छ क्या लाइट परेको राम्रो देखिएको छ। अब आरएक्समा हालेपछि हेर्नुपर्छ हामी। अब चाहिँ यो आरएक्स बाइकमा हालिसकेपछिको यो फाइनल लुक हो। यो देख्दाखेरि कुनै पेन्टरले पेन्ट गरेको भन्दा कम्तीको चाहिँ देखिएको थिएन। हजुरहरूले पनि यस्तै गरी नै घरमा ट्राई गर्न सक्नुहुन्छ। यो एउटा आइडियाको लागि मैले हजुरहरूलाई सेयर गरेको।